यो चाहिँ हाम्रो कालिम्पोङ है, मजाको देखिरहेको छ है, पानी रहे पछाडि मजाले बजारहरू हल्का हल्कासँगले बादलले ढाक्दैछ कालिम्पोङ बजारलाई पनि, कस्तो मजाले हल्कासँगले उडिरहेछ बादल। पानी पर्नु आँट्यो, यो माथि देख्दै गरेको टावर चाहिँ डेलो हो, हाम्रो घरबाट अति नै नजिक पर्छ। अलिअलि अलिअलि गर्दै हाम्रो कालिम्पोङ बजार ढाक्नु आँटे। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। साथीहरूलाई म ढिका तामाङकोबाट न्यानो न्यानो अभिवादन सुहाई हेलो। त साथीहरू, म तपाईँहरूलाई यहाँबाट केही झलकहरू देखाइरहेछु है। यो पर तपाईँहरूले देखिरहनु भएको अलगडा बजार, कालिम्पोङ अलगडा ब्लक 2 है, यहाँनिर मैले 17 माइलबाट क्याप्चर गरिरहेछु। हेर्दै जानुहोस् यहाँको केही रमाइलो दृश्यहरू। यो रोड देखिरहनु भएको छ, यो अलगडा जाने रोड है, प्लस यहाँबाट लाभा पनि जाइन्छ है। बाटोहरू बन्द हुँदाखेरि एनस्टेन जब बन्द हुन्छ त यही बाटो भएर है लाभा, तपाईँको लाभा यो माथि गुरुबाथान डामडिम हुँदै यो तल हाम्रो उयसमा निस्किन्छ, बाघपुल निस्किएर जाने बाटो पनि यतैबाट हो है।
हेर्दा ढाके सबै अघिले अघि अलिकति छलङ्ग देखिरहेको थियो, अहिले त पुरै ठाके छ, अलिअलि मात्रै देखिरहेछ। पुरै कालिम्पोङ बजार ढाकियो अहिले चाहिँ। हेर्दा हेर्दै पुरै धुम्मले ढाक्यो गाउँ, पानी पर्नु थाल्यो। पुरै धुम्मले ढाक्यो गाउँ, पानी पर्न थाल्यो। ओभर चिसो हुन्छ नि, पानी पर्न थाल्यो नि त। अस्तिसम्म कस्तो गरम थियो, अहिले पानी पर्न थाल्यो, शीतल, एसीमा बसे त्यस्तै भइरहेछ। मेरो एजेलियाहरूलाई चाहिँ राम्रो भयो पानी परेर, फुलतिर मजाले पानी परेकोले गर्दा यो चाहिँ हाम्रो सँगै चलाउने। हेप्पी पऱ्यो पानी, जाडो पनि जाडो भयो, पानी परेको अनि कस्तो पानी पऱ्यो। कस्तो पर्छ पानी पर्ने, कस्तो चिसो, मजा आउँछ पानी, चिसो हुनु थालिहाल्छ हाम्रो त्यो पानी हो बेसी छ। डर लाग्दो रहेछ पानी दाजु त, शीतल पानी परिरहेछ हजुर।